दर्शकबिन नमस्कार, दृश्य टिभीको विशेष संवादमा यहाँलाई स्वागत छ। हामी आजको अङ्कमा सूचना प्रविधि, साइबर सेक्युरिटी र मुलुकको विकास तथा समृद्धिको लागि सूचना प्रविधिको महत्त्वको बारेमा संवाद गर्न गइरहेका छौँ। आजको अङ्कमा हाम्रा पाहुना हुनुहुन्छ साइबर सेक्युरिटी विज्ञ तथा अमेरिकाको भर्जिनिया स्थित इसिपिआई युनिभर्सिटीका प्राध्यापक डाक्टर रामहरि सुवेदीज्यू। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। अमेरिकाको भर्जिनिया स्थित इसिपिआई युनिभर्सिटीमा यहाँले साइबर सेक्युरिटी प्राध्यापन गर्नुहुन्छ। हजुर। विगत छ वर्षदेखि। हजुर हजुर। त्यहाँ यहाँले कुन कुन विषयवस्तुहरू प्राध्यापन गर्नुहुन्छ विद्यार्थीहरूसँग, र त्यहाँ आउने विद्यार्थीहरूलाई कुन कुन विषयमा रिसर्च गर्नुहुन्छ? हजुर। त्यहाँ त ग्लोबल ट्रेन होला, नेसनल ट्रेन होइन? हजुर। यहीँबाट हामी कुराकानी सुरु गरौँ आज। हस्। धन्यवाद छ। मैले चाहिँ नि 2016 एट इसिपिआई युनिभर्सिटीमा पढाउन थालेको। म चाहिँ युनिभर्सिटी अफ मेरिल्यान्डको पनि फ्याकल्टी हो। अनि मलाई चाहिँ नै युनिभर्सिटी अफ मेरिल्यान्डको भन्दा इसिपिआईको करिकुलम एकदमै मन पऱ्यो। म चाहिँ नै त्यही के अरे इन्डस्ट्रीको चाहिँ एक्सपिरियन्स लिएर आफू आएको कारणले गर्दाखेरि बढी प्र्याक्टिकल इन्भाइरोमेन्ट बढी मैले इसिपिआई त्यो पोलिटेक्निकल इन्स्टिच्युट भएको कारणले गर्दाखेरि करिकुलम एकदम मन पऱ्यो। अनि म चाहिँ नै फुल टाइम फ्याकल्टीको रूपमा त्यहाँ त्यो बेलादेखि काम गर्दै आएको छु। मैले पढाउनु चाहिँ नि मास्टर्स इन साइबर सेक्युरिटी हो। त्यो चाहिँ नि तपाईँको प्राय सबै कोर्स मास्टर्स इन साइबर सेक्युरिटी सबै कोर्सेसहरू पढाउँछु, एउटा मात्र स्पेसिफिक टपिक सब्जेक्टमा होइन। कहिले मोबाइल सेक्युरिटी पढाइरहेको हुन्छु, कहिले इथिकल ह्याकिङ पढाएको हुन्छु, कहिले तपाईँको रिस्क एसेसमेन्ट पढाएको हुन्छु, कहिले साइबर सेक्युरिटी स्ट्राटेजी पढाएको हुन्छु, कहिले क्रिप्टोग्राफिक पढाएको हुन्छु, कहिले भर्चुअलाइजेसन सेक्युरिटी पढाएको हुन्छु। प्रायः जस्तो उनीहरूले जे कुरा एसाइन गराएका हुन्छन् त्यही कुराहरू पढाएको छु। मेरो तपाईँहरूले त्यो redmyprofessor.com भन्नेमा पनि मेरो एसेसमेन्ट विद्यार्थीहरूले गरेको इभ्यालुएसन त्यहाँ पनि फिडब्याकहरू देख्न सक्नुहुन्छ। र मेरो स्टुडेन्टहरू भन्दाखेरि चाहिँ सबै युएस आर्मी, युएस नेभी, युएस एयरफोर्स बेसमा काम गरिरहेका अर्थात् त्यहाँका भेटरन्सहरू, युएस आर्मीका भेटरन्सहरू र अलरेडी एकदमै वेल एक्सपिरियन्स तपाईँको 15-20 त्यही इन्डस्ट्रीमा काम गरेकाहरू गरिरहेकाहरू, अब उनीहरू अब अमेरिकनहरू होइन, उनीहरूसँग अब हामी नेपाली एउटा चाहिँ नि भनौँ न पैसा कमाउने उद्देश्यले अमेरिका गएको, सपना बोकेर भाँडा माझ्ने सपना बोकेर गएको वास्तवमा भन्ने हो भने त्रिभुवन विश्वविद्यालयमा गएको थिएँ भिसाको सिलसिलामा, होइन अमेरिकामा त एउटा गिलास माझ्यो भने $1 कमाइन्छ भन्दाखेरि मैले सपना देखाएको थिएँ कि त्यो युनिभर्सिटी पढ्दाखेरि। होइन, म भिसाको क्रममा, म त वीरेन्द्र क्याम्पस पढेको। ओके ओके। त्रिभुवन युनिभर्सिटीमा म आएको त्यहाँ हाम्रो सरहरू एक कुरा सुन्नुभएको, कुरा सुनेको अनि मैले हो है म भिसाको प्रोसेसमा थिएँ, यदि मेरो अमेरिकाको भिसा लायो भने दिनमा मैले 500 गिलास त मान्न सक्छु भनेको डलर धेरै कमिने भयो। हजुर हजुर। त्यो उद्देश्य बोकेर गएको, तर गएपछि धेरै कुराहरू परिवर्तन भयो। त्यस कारण मेरा स्टुडेन्टहरू अब तिनीहरूसँग एकदमै तपाईँको भनौँ न कम्पिट गरेर उनीहरूको नलेजलाई पनि आफूले ओभरकम गर्नु पऱ्यो। त्यसरी नै मैले चाहिँ नि त्यहाँ पढाइरहेको छु। जो सबै विद्यार्थीहरू फुल्ली सेटिस्फाइड छन् भने चाहिँ फ्रेस विद्यार्थीहरू चाहिँ कमै हुन्छ। फ्रेसम्यान त एकदमै कम छ। तपाईँको जस्तो कति कति ब्याचलर्स डिग्री हुन्छ नि, ब्याचलर्स डिग्रीमा त भर्खर हाई स्कुलबाट आएको हुन्छ न्यु कमरहरू। हजुर। उनीहरूलाई जसरी पढाए नि हुन्छ, हजुर, खासै टेक्नोलोजीमा नलेज हुँदैन। अब फेरि ब्याच मास्टर्स डिग्री चाहिँ कस्तो हुन्छ भने तपाईँको त्यहाँ अब जस्तो यहाँ त ब्याचलर्स गर्ने बित्तिकै मास्टर्स गरिहालिन्छ नि, under 25 हुन्छन् मास्टर्स गर्ने नेपालीहरू, इन्डियनहरू, उनीहरू त होइन 50-60-70 मास्टर्स डिग्री जोइन गरेका हुन्छन्। म आफूलाई अचम्म लाग्छ कि अनि अलरेडी उनीहरू यति वेल एक्सपिरियन्स हुन्छन् हेर्नुहोस् है। हजुर। अब त्यो विद्यार्थीलाई मैले पढाउनु पर्छ, म आफूलाई कति प्रेसर हुन्छ होला, आफू तयारी हुनु पऱ्यो, बुझ्नु भने कि आफूले बुझ्नु पऱ्यो। हजुर हजुर। कुनै पनि होइन, अब यो फेरि टेक्नोलोजी भनेको त अप टु डेट भइरहनु पर्छ। हजुर हजुर। होइन, हजुर। अनि त्यसपछि आफूले बुझ्नु पऱ्यो र उनीहरूलाई बुझाउन सक्नु पऱ्यो। यहाँ चाहिँ आफू यो टेक्नोलोजीसँग कसरी अप टु डेट हुनुहुन्छ आफू व्यक्तिगत रूपमा चाहिँ? मेरो कोर्सहरू बढी प्र्याक्टिकल बेस हुन्छ, मलाई त्यो नै मनपर्छ बढी। चाहिँ म ल्याब वर्क, ल्याब इन्भाइरोमेन्ट क्रिएट गरेर पढाउँछु। एक्चुअली त्यो हाम्रो भनौँ न जस्तो कोर्स सिलेबसले के दिन थालेको छ, हजुर, होइन, विकली बेसिसमा मैले थ्योरी पढाउँछु,
एक दिन त्यही थ्योरीलाई प्र्याक्टिकल्ली कसरी चाहिँ नि त्यसलाई इम्प्लिमेन्ट गर्न सकिन्छ त्यो देखाउँछु क्या म. कति कुराहरू अलरेडी युनिभर्सिटीकै पोर्टलहरूमा हुन्छ, हजुर, त्यो अलरेडी प्रिबिल्ड भइसकेको हुन्छ, हजुर. तर म आफूले के गर्छु त्योभन्दा पनि विद्यार्थीलाई स्क्र्याचबाट कसरी देखाउने, हजुर हजुर, इन्भाइरोमेन्ट कसरी बनाउने, टेक्नोलोजीको इन्भाइरोमेन्ट होइन, त्यसमा सफ्टवेयर कसरी इन्स्टल गर्ने, त्यसमा नेटवर्किङ कसरी गर्ने, त्यसमा साइबर सेक्युरिटीका मेजर्सहरू कसरी एप्लाई गर्ने, कुनले के आउटपुट दिन्छ, त्यसमा तपाईँको चाहिँ रिकभरी कसरी हुन्छ, त्यसमा चाहिँ तपाईँको त्यो लाइभ माइग्रेसनहरू धेरै कुराहरू छन्. तपाईँको रिसर्चमा, तपाईँको अनुसन्धानमा नेपालको यो साइबर सेक्युरिटीको सिचुएसन कस्तो भेट्नुभयो त छोटकरीमा भनिदिनुहोस् न यो. अब साइबर सेक्युरिटी सिचुएसन हेर्दाखेरि अब हामीले अझै पनि हामी बढी सोसियल मिडियामा हाम्रो के अरे एक्टिभिटिजहरू सोसियल मिडियामै छन् प्रायः जसो, फेसबुकहरू, ट्विटरहरू, अब अहिले त टिकटक बढी आएको छ, हजुर, होइन, जिमेलहरू, यस्ता यस्ता बेसिक कुराहरूमा हामी त्यसमा हाम्रो इङ्गेजमेन्ट बढी छ. अब अहिले आएको छ तपाईँको जुम भिडियो होइन, यस्ता जुन चाहिँ अलरेडी अरूहरूले क्रिएट गरेको प्लेटफर्ममा हाम्रो एक्टिभिटिज छ. अब वेबसाइटहरू क्रिएट गर्ने कुराहरू, त्यो बेसिक कुराहरू भयो. र अब थ्रेडको हिसाबबाट हाम्रो कस्तो छ भने त्यो किसिमको एक त गभर्मेन्टको इन्भेस्टमेन्ट छैन. गभर्मेन्टको इन्भेस्टमेन्ट तपाईँको बजेट हेर्दाखेरि जम्मा 0.8% छ, भनेको रिसर्च डेभलपमेन्टमा चाहिँ टेक्नोलोजी साइन्स एन्ड टेक्नोलोजी भनेको छ, हजुर, त्यसमा 1.2 बिलियन रुपिज भनेको, हजुर हजुर, 1.2 बिलियन रुपिजले कन्भर्ट गर्नुभयो भने अब 16 खर्ब हो, 16 खर्बको 1 खर्बको 1.2 बिलियन भन्दाखेरि 8 मिलियन जति आउँदो रहेछ डलर, र युएस डलर टोटल बजेट भनेको 14 बिलियन हो, हजुर. अब 8 मिलियन डलरको बजेट एलोकेट गरेर कसरी नेपाल साइबर सेक्युरिटीमा सुरक्षित हुनसक्छ भन्ने कुरा त्यो आउट अफ द बक्स के, हजुर हजुर, भनौँ न, हजुर हजुर. त्यस कारण अब हेर्दै थ्रेटै हेर्दाखेरि भन्ने हो भने हाम्रो चाहिँ अब अहिले कस्तो छ भने हेर्दाखेरि एकदम अलरामिङ छ, नम्बर 1 पोजिसनमा देखिन्छ थ्रेटको हिसाबले, थ्रेटको हिसाबबाट, एक्सप्लोइटको हिसाबबाट अघि मैले तपाईँलाई पनि देखाएको थिएँ त्यहाँ भनेर, त्यो एक्सप्लोइट कसरी गरेको छ, कुन कुन पोर्टहरूलाई युज गरेको छ, कुन कुन भाइरसहरू कसरी पठाएको छ, कुन कुन कोडिङहरू कसरी त्यहाँ पठाएको छ, कस्तो फास्ट रूपमा मुभ भएको छ नि, ती कुराहरूले चाहिँ नि इन्टरसेप्ट गर्छ हाम्रो हामीले जति पनि डिभाइसेसहरू युज गर्छौँ नि, हजुर, त्यो जब हामीले त्यसमा कम्प्रोमाइज हुन्छ ती कुराहरू, तपाईँको त्यो हाम्रो हामीले चलाउने जस्तो सोसियल मिडियाहरू, वेबसाइट्सहरू, कम्प्युटरहरू, फोनहरू, होइन, अनि त्यसले के गर्छ त्यो चाहिँ नै इन्फेक्टेड भइहाल्छ. इन्फेक्टेड हुने बित्तिकै त्यहाँ डोर ओपन हुन्छ ह्याकर्सहरूको लागि, त्यो चाहिँ नै ह्याकरको कमान्ड एन्ड कन्ट्रोल सर्भरले मा त्यसको लिङ्क्ड हुन्छ, त्यो त्यो चाहिँ नै बटनेट बन्छ क्या त्यो, हजुर, बटनेट हुन्छ क्या त्यो, त्यो ह्याकरले कमान्ड दिन्छ, त्यो बटनेटले कमान्डलाई एक्सिक्युट गर्छ, हजुर, र एक्सप्लोइट गर्ने हो, हजुर. र त्यो सिचुएसन छ होइन, अब एसेसमेन्टहरू धेरै गर्नुपर्छ. अब म त आउँछु एक दुई महिना आएर प्रशिक्षणहरू दिइरहेको हुन्छु. अब अस्ति पनि न्युज आएको थियो ब्याङ्कबाट पैसाहरू धमाधम गायब हुन थाल्यो भन्ने कुराहरू पनि आएको थियो. र अर्को कुरो म तपाईँलाई यसरी नै भन्छु, हामी कतिको सुरक्षित हुन्छौँ भन्ने कुरा, पाइरेटेड सफ्टवेयरहरू, अपरेटिङ सिस्टमहरू युज गर्छौँ, र साइबर सेक्युरिटीमा त 0% लगानी छ सरकारको, 0% लगानी छ. अनि त्यसपछि यहाँ चाहिने साइबर सेक्युरिटी कोर्सेसहरू खासै छैन, एउटा दुईवटा कलेजहरूले अफर गरे होला. अब तपाईँको पढाउँदाखेरि जम्मा 45 मिनट्सको ड्युरेसन हुन्छ पढाउने कोर्सको, जहाँ कि मैले मेरो पढाउने कोर्सको ड्युरेसन 5 घन्टाको हुन्छ. हजुर हजुर, भनेको थ्योरी र प्र्याक्टिकललाई मजाले भ्याइयो नि त्यसमा, हर चिजलाई भ्याइयो नि, 5 घन्टा एउटा कोर्सको टाइम पिरियड. र यो देशको दक्ष जनशक्ति यो देशमा बस्न चाहँदैन. हाई स्कुलमा जानुहोस्, 10+2का विद्यार्थीलाई सोध्नुहोस् के छ त, 10+2 गरेपछि जिआरई गर्ने, टफेल गर्ने देश छन् नि, अनि त्यसपछि कलेज पढेपछि कहाँ जाने, विदेशै पलायन हुने, भनेपछि दक्ष जनशक्ति पनि गुमाउनु छ, हजुर, इन्भेस्टमेन्ट पनि छैन, हामीले जति पनि युज गरेका छौँ बेसिक सेक्युरिटी मेजर्स कुनै पनि एप्लाई गर्न सकेका छौँ नि, हामीले त्यहीमाथि पनि
already major company haruko platform lai matra use garyeko chha jasto aile chai aba yo nepali hacker as well as bidesi antarrashtriya hacker pani chai samagna bhako bhanne khalko hamile tathyaharu padna paunchau bhane pachi yo situation le जोखिम लाई जोखिम का अवस्था कस्तो देखने उनसे अब आज आगामी दिन में चाहिए अब हमले डिजिटल प्रोसेस में इंटीग्रेशन में जानू पड़ जाए हमले अब हमें हर चीज़ हरो ऑनलाइन ट्रांजैक्शन में उनसे अब हर ऑफिस हर ले पेपरलेस बनाने पड़ जाए अन्य हर ऑफिस हर को तब में को रिसोर्सेस हरो बिल करने आते थे तेज़ में टाइम जाने ही पड़ता है अब वो युग बनी को अब तो रोबोटिक एज हो आई ना अब फाइल पलटा रहा अब काम जाने तो हमें कुछ समस्या एज अब डिजिटलाइजेशन मंजूर नहीं है हज़र एक्जेक्टली त्यो अब हमले इसमें अब कौशल एडाप्ट करनी ये लाइक बाइपास करनी को राम दे ना आई ना अब क्� यो क्षेत्र में तो लगानी बढ़ानु पड़े लगानी बढ़ानु पड़े कौती लगानी बढ़ानु पड़े बन्नी करें ना बोला अब आर को कुरा कौती को खतरा मुक्त था बने पहले मारे नौ ऐरे सम्मा तो मैं कुत्यां गारा एसएसमेंट नौ गारे सम्मा त्यां को इन्वायरमेंट नौ ऐरे सम्मा तो मैं बन्ने सक दी ना आई ना अब कौस्तो साथा अब कहाँ साथा बैंकिंग सेक्टर साने मैं बैंक में जाने पड़े यार ना पड़े एसेसमेंट करने पड़े नेटवर्क ला स्कैन करने पड़े रिपोर्ट निकालने पड़े रिपोर्ट का बेस में मैं बन्ने सक दी ना रिसर्च करने पड़े आह रिसर्च बने ले रिपोर्ट त्यां करा एसेसमेंट करने पड़े हज़र हज़र एसेसमेंट करने पड़े तो एसेसमेंट करने पड़े तो सब चीज़ ना ऐसा मां रिच फैक्टर और कुल लेवल में सब आने वाले सब किधर है ना हमले यार दाखिल किया सब आने हमें त्यो अवस्था में छाई ना हूँ हमरे सिचुएशन बास्ता मन्नी वाले योटा बेसिकली योटा राउटर उनसा वाईफाई राउटर तेसमें सब पहले जोड़ जाऊँ डाटा अगला है पिन पेन ड्राइव में रखें जो वाला तो इसको बैकअप पनी होता है ना अधिकांश समय ना होगा हज़र अन्य हमले कह रहे पायरेटेड ऑपरेटिंग सिस्टम रख सम कोई ले अपडेट होता है ना फ्री वर्जन ऑफ सॉफ्टवेयर आरु फ्री वर्जन ऑफ एप्लीकेशन आरु डाउनलोड कर सम तेले तक क्यों उनसा बने तब में को हमरो स्थिति तो एकदम ही नाजुक देखें जा रहा अब हमें तेस्मा नगाई सुखाई छाई ना आई ना तेस्मा मर्ज ना बाय सम्मा हमरो अब हमें विश्व को उसमें तुलना में हमें जाना सक देना वाने अब तेल्ला ही क्या करनी था वाने ताकि प्राइवेट सेक्टर ले मात्रे मत बन्दे प्राइवेट सेक्टर ले मात्र केप पनी करना सक देना आई ना प्राइवेट सेक्टर कैन डू सो मच आई ना कैन नॉट गो बियोंड द लिमिट के त्यां बाट जाने बीती का सरकार ले तेस्मा इंटरवेंशन करी आलसा अर्थात कई नगर द रामरो काम करना खुदा थे इंटरवेंशन कर सा सरकार के लिए सरकार को लगानी वाली गुरु कहीं पर नहीं छाई ना जो $8 million ले कई होने वाला छाई ना यार बस तो मैं यो मूल्य को समृद्धि को लागी समग्र विकास को लागी सूचना प्रविधि को जो विकास किन अति आवश्यक सा सरकार ने बामाई हो जाए सभी गुरु आमे हमरे डिजिटल होम बढ़ गाना चाहते हैं डिजिटल होम हम तो यो वाणी को तो डिजिटल होम हो हमले हर मिनट मिनट में डिजिटल होम को आवश्यक होता है ना अनेक कैसा संसार ले एक गुरु है वाला मैनेज कर रहा है ऐसा धेरे अपॉर्चुनिटीज और क्रिएट कर रहा है इनोवेशन और ऐसे बड़ा नया नया इनोवेशन और सान इवॉल्व कर रहा है रा हर चीज लाइक टेक्नोलॉजी लेने चला हूँ सा डॉक्टर को काम पनी टेक्नोलॉजी ले कर सा कृषि को काम पनी टेक्नोलॉजी ले कर सा डैम को तो बाढ़ कह रहे तो रिवर को डैम को काम पनी टेक्नोलॉजी ले कर सा हर चीज लाइक फिल्टरेशन टेक्नोलॉजी ले कर सा घर अलग टेक्नोलॉजी ले बनाऊँ सा है ना तो अपने हमरे गाड़ी में आ रहे ना अलग टेक्नोलॉजी कती नए नए फीचर्स हो रहे आ को सा तो सब टेक्नोलॉजी चलाऊँ नहीं अंता संसार ले के गारे मैंने ए ही कुरा लाइक मैनेज करे के ए फोन लाइक मैनेज करे मिलियंस ऑफ जॉब क्रिएट करे ए फोन लाइक मतलब मैनेज कर रहा ऑफिस ले गवर्नमेंट ले मिलियंस ऑफ जॉब क्रिएट कर सा ते कंप्यूटर लैपटॉप लाइक मैनेज कर रहा मिलियंस ऑफ जॉब क्रिएट कर सा बनाया सॉफ्टवेयर लाइक मैनेज कर यूटिलाइज कर रहा मिलियंस ऑफ जॉब क्रिएट कर सा सर्वर और डेटा सेंटर उगा रहा मिलियंस ऑफ जॉब क्रिएट कर सा नए नए इनोवेशन कर सा है ना अनि त्यसपछि अनि त्यसपछि हर सिस्टमलाई टेक्नोलोजीले चलाउँछ त अनि कतिको अपरिहार्य रहेछ आफै भन्नु नि त
त्यस्तै गरी हाम्रो छिमेकी मुलुक छ नि चाइना इन्डिया आइटीमा एकदम तीव्र गतिमा अगाडि बढेका छन् र चाइनाले पनि लगभग सरले भन्नुभयो अनुसार 64 मिलियन जब क्रिएट गर्दैछ आगामी 5-10 वर्षभित्रमा इन्डियाले पनि चाइनालाई पछ्याउँदै 33 मिलियन जब क्रिएट गर्दैछ हामी यस्तो चाहिँ द्रुत गतिमा अगाडि बढेको देशहरूको बिचमा छौँ यस्तो परिवेशमा नेपालको अवस्था चाहिँ के देख्नुहुन्छ कसरी अगाडि बढ्यौँ भने हामी उनीहरूसँग चाहिँ पछि पछि कुद्न सक्छौँ अब सरकारले सिरियस भएर मैले टोटल बजेटको 20% ओभर द नेक्स्ट 30 इयर्स बाई 2050 एभ्री इयर 20% एलोकेट गर्दै जाउँ छुट्याउँदै जाउँ 20% बजेट है भनेपछि 3 खर्ब रुपियाँ हामीले एलोकेसन गरौँ त्यो गऱ्यौँ भने त्यसको 1 खर्बले के गर्छ भने जब क्रिएसन गर्छ 30% 1 खर्बले चाहिँ जब क्रिएसनले 1 खर्बले जब क्रिएसन 2 खर्बले एजुकेसनमा म्यासिभली रिफर्म गर्छ स्पेसलाइज बेस एजुकेसन र टिचरलाई पनि हाई पेइङ जबको क्याटेगोरीमा हामीले राख्नुपर्छ टेक्नोलोजी पढाउनलाई र सम्पूर्ण निकायहरूलाई सरकारी निकायहरूलाई अफिसहरूलाई प्रत्येक अफिसहरूमा डाटा सेन्टरहरू हामीले निर्माण गर्दै जान्छौँ त्यत्तिकै तपाईँको मैले भने चाहिँ 1 खर्ब गर्ने सबैले 2-2 लाख रुपियाँ स्यालेरी दिँदै हिँड्ने होइन त्यो त फाइल बल्टाउनेलाई 2 लाख केही काम नगर्ने 2 लाख गर्ने त्यो चाहिँ काम बेसिसमा हुनु पर्यो काम बेसिसमा स्किल बेसिसमा हुनु पर्यो होइन टेक्नोलोजीलाई सपोर्ट गर्ने त्यो इन्भाइरोमेन्टलाई जसरी टेक्नोलोजीमा इन्टिग्रेसन गर्छौँ नि त्यो सपोर्टिङ पार्ट हुन्छ नि जुन मेन पावर तिनीहरूलाई दिने हो तिनीहरूको स्किल बेसिसमा है यदि त्यो हामीले गऱ्यौँ भने हेर्नुहोस् है 2 खर्बले इन्फ्रास्ट्रक्चर डेभलप हुँदै हुँदै जान्छ सफ्टवेयरहरू डेभलपमेन्ट हुन्छ गभर्मेन्टकै लागि हर चिजहरू गभर्मेन्टका प्रत्येक निकायहरूलाई चुस्त दुरुस्त बनाउनको लागि 1 खर्बले अर्को जब क्रिएसन हुन्छ मिनिमम हामीले 2 लाख रुपियाँ जति स्यालेरी दिउँ एभरेजमा भने हामीले 1 खर्बले कति जब क्रिएट गऱ्यौँ त भन्दा 40,000 जब क्रिएट गऱ्यौँ 1 खर्बले 1 वर्षमा 1 खर्बले 40,000 1 वर्षमा त्यो पनि एउटा हाई पेड खालको भयो हाई पेड 2 लाख महिनाको 2 लाख स्यालेरी भने त हाई पेड भएन र यहाँले भन्नुभयो अहिले जम्मा 40,000 कमाउँछन् 2 लाख 30-40,000 2 लाख चाहिँ तलब भयो भने राम्रो महिनाको राम्रो मेन पावर यहाँ बस्छन् बस्छन् बस्दैन ल भन्नुहोस् त नेपालको कन्टेक्स्टमा यो त राम्रै पैसा पनि हो नि त कति खर्च हुन्छ ल भन्नु त 2 लाखमा कति खर्च हुन्छ म्याक्सिमम् मैले खर्च गरेँ भने महिनाको कति खर्च गर्छु 1 लाख भनौँ न 1 लाख बच्यो नि 1 लाख त बच्यो त्यो 1 लाखले के गर्छ अरू सेक्टर बुम हुन्छ कि ग्रुमिङ हुन्छ अरू सेक्टरलाई ग्रुम गर्न सक्छौँ जस्तो तपाईँको टुरिज्म सेक्टर हामी किनभने 1 लाख त त्यतिकै खर्च हो 1 लाख केमा खर्च हुन्छ घुम्न जाँदा खर्च होला घर बनाउँदा खर्च होला गाडी किन्दा खर्च होला त्यसले त मार्केटमा सर्कुलेट हुन्छ नि त त्यो पैसा हामीले बेसी खाद्यान्नको कुरा छ नि खाद्यान्नमा चाहिँ इन्डियासँगै परनिर्भर छौँ होइन हाम्रो बजेट पनि बजेट बनाउँदाखेरि पनि लोनमा विभिन्न निकायबाट विभिन्न निकायबाट गरिरहेछौँ होइन सरले चाहिँ यो एस्पेक्टलाई कसरी कसरी म्यानेज गर्न सकिएला भन्ने 6 खर्ब रुपियाँ त किन उसै त्यो लोनमा अनुदानमा चले किन हामी 6 खर्ब रुपियाँको हिसाब किताब हिनामिना हुन्छ त सरले त बेरोजगारको कुरा गर्नुभयो हजुर 6 खर्ब रुपियाँ हिनामिना हुन्छ त विलासितामा हामी खर्च गर्न हुने यो देशमा जब क्रिएट गर्छु हाइली पेड जब क्रिएट गर्छु विदेश जाने जनशक्तिलाई रोक्न पर्छ भन्ने कुरामा हामीले खर्च नगर्ने त नगर्ने त देख्नु भएको छ यो देशको भविष्य आज 33 वर्ष भइसक्यो देश कहाँबाट कहाँ पुग्यो हेलो भन्नुहोस् कहाँ पुग्यो लो 33 वर्ष भइसक्यो विदेश माइग्रेसन भएको के यो देशमा देशको उन्नति भएको छ 15 वर्षमा हेर्नुहोस् मलेसिया कहाँ पुग्यो 40 वर्ष अगाडि हामीले चाहिने कोरियालाई अनुदान दिन्थ्यौँ यार चामल र नुन कोरिया हेर्नु आज कहाँ पुग्यो टेक्नोलोजीले होइन टेक्नोलोजीमा सरकारको इन्भेस्टमेन्टले होइन साइन्स र टेक्नोलोजी बिना त विकास सम्भवै छैन विकसित देश र अविकसित देशको फरक सिस्टमको मात्रै फरक होइन र यो निर्विवाद तथ्य हो सरलाई मैले के मध्ये चाहिँ ध्यान आकर्षण गर्न खोजेको हो भने अहिले हालको चाहिँ जुन चाहिँ अब फिनान्सियल अवस्था बजेटको अवस्था चाहिँ एक खालको अब यो मिलाउन सकेर होस् होइन किन सकेन यही कुरा यही प्लानलाई देखाउन संसारले दिन्छ तपाईँलाई बजेट संसारले दिन्छ देशको बजेट त 16-17 खर्ब त बढ्दै जाने हो नि एभ्री इयर 16 खर्ब र घटेर 10 खर्ब त बजेट हुनेवाला अब छैन यत्रो ट्याक्सबाट पैसा उठाउँछन् दुनियाँ ब्रह्मलुट छ त यहाँ ट्याक्सबाट पनि भनेपछि सोच मात्रै चेन्ज गर्नु पऱ्यो
अनि तपाईँको जस्तो हामी किन परनिर्भर हुने, किन हामी आत्मनिर्भर हुन नसक्ने, कृषिमा हामीले किन लगानी गर्न नसक्ने, हामीले उत्पादन गर्ने चिज अन्नबाली, पशुपालन, फलफुल, तरकारी, जडीबुटी हामी आफै आत्मनिर्भर बन्छौँ भनेर हामीले भारत र चिनसँग डिल गर्न सक्दैनौँ? अरू चिज लिएर आउँ न भारत र चिनसँग, किसानले उत्पादन गरेका यी सब चिजहरू किनिदिउँ त, किसान धनी हुँदैन, स्टोरेज गरेर राखौँ न, त्यसमा खर्च गरोस् न सरकारले, प्रत्येक ठाउँमा स्टोरेज राखोस्, एक्सपोर्ट गरोस् भारत। ल हामी आफै आत्मनिर्भर बन्यौँ अब कृषिमा, हामीले इन्डियामा फलाएको काउली खान पर्दैन, होइन चिनमा फलाएको फलेको प्याज खान पर्दैन भन्ने वातावरण बनाओस् न सरकारले। अर्को 3 खर्ब लगानी गरोस् न त कृषिमा, 3 खर्ब टेक्नोलोजीमा लगानी गरोस्, त्यो बेरोजीको 6 खर्ब हामीले चाहिने यसमा लगाउँ नि त। ल भन्नु त सर, हुन्छ कि हुँदैन देश? अहिले त्यो रूपले गयो भने त कसले गर्दैन सहयोग? हामीले राम्रो हाम्रो फ्रेमवर्क भयो भने संसारमा सबैले सहयोग गर्छन् सर। एक वर्षलाई होइन, वर्षौँ वर्षौँलाई सहयोग गर्छौँ। यो देशमा पोलिटिकल इन्स्टेबिलिटी, इकोनोमिक इन्स्टेबिलिटी कसैले पनि भएको देख्न चाहँदैन। मेरो परिवारको सदस्य यो देश फर्केर आउँदैन। मेरा परिवार जस्ता लाखौँ करोडौँ भइसके, अब त लाखौँमा होइन करोडौँको सङ्ख्यामा गिन्ती हुन थालिसक्यो। कहाँ कहीँ देख्नुहुन्छ अहिलेको, तपाईँ स्कुलमा जानुहोस्, तपाईँ कलेजमा जानुहोस्, तपाईँको नेताको नेतालाई सोध्नुहोस्, मन्त्रीलाई सोध्नुहोस्, प्रधानमन्त्रीलाई सोध्नुहोस्, राष्ट्रपतिलाई सोध्नुहोस्, गाउँका किसानलाई सोध्नुहोस्, तिनीहरूको कुन बच्चा चाहिँ यो देश बस्न चाहन्छन्? वर्षेनी भनेको हजारौँ युवाहरू देश छोडेर गइरहेछन्। अहिले मात्रै प्रत्येक दिन भनौँ न, हजारौँ कि लाखौँ नै सङ्ख्यामा पुग्छ यो। यसलाई रोक्नको लागि सरकारले के कसो गर्नुपर्छ? प्राइभेट सेक्टर पनि त सँगसँगै छ नि त, फेरि कसरी अगाडि बढ्यो भनेदेखि यो युवाहरूलाई देशमै राख्न सकिएला? मैले 2 कुरा देखाएको छु। एउटा कुरा मेरो आफ्नो के अरे मैले काम गर्ने सेक्टरको कुरा गर्दाखेरि, टेक्नोलोजीमा 20% 2 लाख रुपियाँ दियो भने सायद विदेश जाँदैनन् होला। तपाईँलाई कस्तो लाग्छ भन्नुहुन्छ? जान्छन् होला र? 2 लाख भनेको चाहिँ नेपालको कन्टेक्स्टमा एउटा ठिकै खालको एउटा चाहिँ, मैले यदि नेपालमा पढेर, हजुर मैले पढेर नेपालमा यहाँको त्यो इन्भाइरोमेन्टमा मैले काम गर्न पाएँ, त्यो इन्भाइरोमेन्ट सरकारले बनाउँदै गयो भने 2 लाख रुपियाँ भयो भने म यो देशमै बस्छु, म किन विदेश जाने? किन विदेशमा गएर सुरुबाट लाइफलाई के अरे फ्रम द बिगिनिङ किन स्टार्ट गर्न पऱ्यो भन्ने हुन्छ? त्यसले माइग्रेसनलाई रोक्छ नि, हजुर होइन, केही हदसम्म त रोक्छ त्यसले, होइन। अहिले 100% माइग्रेसन छ भने एटलिस्ट पनि तपाईँको 60-70-80% रोक्न सक्छ, हजुर। अनि टेक्नोलोजीले त तपाईँको दिन 2 गुणा रात 4 गुणा भने जस्तो त्यो मल्टिप्लाई हुन्छ क्या प्रफिट पनि, किनभने अहिले थाहा छ इन्डियाले सफ्टवेयर बनाएर के अरे खाडी मुलुकले को तेलभन्दा इन्डियाको सफ्टवेयर, इन्डियाले सफ्टवेयर बनाएर बढी पैसा कमाउन थाल्यो भन्ने भइसकेको छ। त्यही सफ्टवेयर बनाउने कम्पनीमा कति नेपालीहरूले काम गर्छन्? हामी पनि त्यत्तिकै सक्षम छौँ, तर अब हामीले सफ्टवेयर बनाउने, हामीले पहिला हाम्रै देशको लागि सफ्टवेयर बनाऊ, हाम्रै गभर्मेन्टका इन्स्टिट्युसनहरूको लागि सफ्टवेयर बनाऊ, यहाँको ट्रान्ज्याक्सनलाई हामीले चुस्त दुरुस्त बनाऊ, हाम्रै ट्रान्ज्याक्सनलाई, बुझ्नुभयो? यसैबाट हामीले म्याक्सिमम् बेनिफिट लिउँ, पब्लिकले बेनिफिट लियोस्, बुझ्नुभयो? यहीँ जब क्रिएट गरौँ, त्यसपछि बनाउला अरू देशका सफ्टवेयरहरू। पहिला आफ्नो घरै तपाईँको चाहिँ उदाङ्ग छ, अब छिमेकीलाई गर्छु भनेर हुन्छ। भनेपछि अबको नयाँ जेनेरेसनलाई हामीले अबको रोबोटिक एजसँग कम्युनिकेसन गराउनको लागि, उनीहरूसँग कम्पिट गर्नको लागि पनि अब हामीले टेक्नोलोजीको विकास गर्नु एकदमै आवश्यक छ, हजुर हजुर। त्यो भएन भने हाम्रो नेक्स्ट जेनेरेसन चाहिने, हाम्रो नेक्स्ट जेनेरेसन कोल्याप्स हुन्छ। यहाँले जुन चाहिँ यो साइबर सेक्युरिटीको अवेरनेस प्रोग्राम चलाइरहँदाखेरि सरकारी निकायहरू होइन अनि स्थानीय तहहरू प्रदेश सरकारमा चाहिँ कस्तो खालको यसमा तपाईँको तत्परता पाउनुहुन्छ? उहाँहरूले के आउनुहुन्छ, सुन्नुहुन्छ, हेर्नुहुन्छ, ओहो यो काम गर्नु पऱ्यो भन्नुहुन्छ, यो त यो प्र्याक्टिकल बेसमा चाहिँ, हजुर, यो कुराहरूलाई माथि नै बुझाउनुपर्छ, माथि नै भन्नुपर्छ भन्नुहुन्छ। अब जस्तो मैले आएर के गर्छु भने फोनहरू कसरी ह्याक हुन्छ, ल्यापटपहरू यो कसरी हुँदो रहेछ, यसरी नै ह्याक हुँदो रहेछ, यसरी नै फोटो खिच्दो रहेछन्, यसरी नै भिडियो खिचिदिँदो रहेछन्, हामीले थाहा नहुने गरेर अडियो रेकर्डिङ हुँदो रहेछ, ल न यसको सुरक्षाको उपायहरू के हो भनेर सोध्नुहुन्छ। त्यसको लागि पनि एउटा बेसिक अवेरनेस ट्रेनिङ दिनु जरुरी छ प्रत्येक नेपालीलाई, जसले चाहिँ मोबाइल युजहरू, मोबाइलहरू, इन्टरनेटहरू, सोसियल मिडियाहरू, कम्प्युटरहरू युज गर्छौँ, उहाँहरूलाई पनि एउटा चाहिँ बेसिक अवेरनेस ट्रेनिङ दिनुपर्ने एउटा आवश्यक छ।
ल न हामीलाई यो कार्यक्रम फेरि पनि दिन पर्यो फेरि पनि गर्नु पर्यो भन्ने त्यो लेभलमा छ एउटा आफू सुरक्षित हुनको लागि ए मेरो फेसबुक एकाउन्ट ह्याक भयो हुन्छ कि ल न मेरो फेसबुक एकाउन्ट ह्याक भयो कसरी रिकभर गर्ने त्यो पनि थाहा छैन कसरी रिकभर गर्ने त्यो भनेको बेसिक कुराहरू हो होइन बेसिक कुराहरू त्यो हामीले लिन खोज्दैन तर त्यो ट्रेनिङ दिनु आवश्यक छ मैले पाएको चाहिँ नि बेसिक अवेरनेस ट्रेनिङबाट उहाँहरूबाट पाएको फिडब्याक त्यो र अर्को चाहिँ नि तपाईँको मैले अब यही देश बनाउने देश बनाऊ साइबर अपराध त बढिरहन्छ अब फेरि सरकारको जबसम्म इन्भेस्टमेन्ट हुँदैन अवेरनेसमा इन्भेस्टमेन्ट हुँदैन टेक्नोलोजीमा इन्भेस्टमेन्ट हुँदैन इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट हुँदैन सेक्युरिटीमा सरकारको इन्भेस्टमेन्ट हुँदैन अनि त्यसपछि पोलिसी मात्रै बनाएर हुँदैन सुरुमा पोलिसी मात्रै बनाउने तर पैसा छैन पोलिसी कसरी एप्लाई हुनसक्छ पैसै हो नि त पोलिसीलाई तपाईँको चाहिँ नि के अरे इन्फोर्स गर्नको लागि पनि मेन पावर चाहियो नि त मेन पावर नि दक्ष जनशक्ति चाहियो जानेको बुझेको हुनु पऱ्यो पोलिसीलाई इन्फोर्स गर्ने त्यत्तिकै पोलिसी बनाएर त्यत्तिकै चाहिँ प्रहरी जवानहरूलाई चाहिँ ल पोलिसी इन्फोर्स गर भनेर हुन्छ सम्भवै छैन त्यो त्यो एक्सपर्टै हुनु पऱ्यो नि पोलिसी इन्फोर्स गर्नलाई हजुर त्यहाँ काम गर्ने मान्छे भन्दा नि सुपर डुपर एक्सपर्ट हुनु पऱ्यो के ती एक्सपर्टहरू यो देश बस्छन् बस्ने खालको वातावरण छ छैन नि अनि पोलिसी बनाएको के अर्थ र पोलिसीलाई इन्फोर्स गर्ने हामीसँग मेन पावरै छैन यहाँ चाहिँ तपाईँको चाहिँ के अरे मन्त्रीहरूले पोलिसी बनाएर हुन्छ र दुई चारजना कन्सल्टिङ कम्पनीका मान्छेहरूलाई हायर गरेर पोलिसी बनाएर हुन्छ हुँदैन नि कति गाह्रो छ पोलिसी मैले त पोलिसी पनि पढाउँछु हुन अमेरिकाको साइबर सेक्युरिटी पोलिसी पनि पढाउँछु मैले त्यसलाई तपाईँ वर्ड बाई वर्ड तपाईँको चाहिँ एप्लाई गर्नुपर्छ साइबर सेक्युरिटीलाई चाहिँ साइबर एट्याकबाट प्रोटेक्ट गर्नको लागि एउटा पनि स्टेपलाई तपाईँले मिसयुज गर्नुभयो भने त्यो डिजास्टर हुन्छ कि जस्तो यहाँले चाहिँ अमेरिकाको स्पेस एजेन्सी नासामा पनि एउटा सिस्टम इन्जिनियरको रूपमा काम गर्नुभयो हजुर करिब 7 वर्ष जति हजुर होइन त्यहाँको अनुभव अलिकति सुनाइदिनुहोस् न त्यहाँ मैले सुरुमा 2007 मैले सुरु गरेको म चाहिँ पहिला एज अ सर्भर इन्जिनियर को रूपमा काम गरेँ 3 वर्ष हेड क्वार्टरमा त्यसपछि म चाहिँ उता मेरिल्यान्डमा सिफ्ट भएँ वासिङटन डिसीबाट त्यहाँ मैले धेरै जस्तो यो साइन्टिस्टहरूका रिसर्च ल्याबहरूमा चाहिँ मैले काम गर्थेँ सबै रिसर्च ल्याबहरूमा तिनीहरूको इन्भाइरोमेन्टलाई टेक्नोलोजीसँग इन्टिग्रेसन गर्ने जब क्रिएट त त्यहाँ पनि कति जब क्रिएट गर्न सकिन्थ्यो हामी आफैले गएर उनीहरूको इन्भाइरोमेन्ट बुझेर उनीहरूलाई के चाहिन्छ कसो चाहिन्छ कस्तो किसिमको वातावरण दिनुपर्छ कसरी प्रोटेक्ट गर्नुपर्छ कति मेन पावर चाहिन्छ त्यस्तै मैले चाहिँ यो अब भर्चुअलाइजेसन डिजिटाइजेसन भनेको भर्चुअल इन्भाइरोमेन्ट क्लाउड कम्प्युटिङको एउटा तपाईँको त्यहाँ इभोल्युसनै लिएर आएँ भने पनि हुन्छ त्यो रिसर्च साइन्स उसमा एकदम मोस्ट सक्सेसफुल भयो त्यो पनि त्यसमा काम गरेँ त्यसपछि साइबर सेक्युरिटीमा मैले 2 वर्ष त मैले साइबर सेक्युरिटीमा मात्रै काम गरेँ नासाको साइबर सेक्युरिटीमा मेरो अनुभव चाहिँ त्यो हो यहाँको विचारमा एउटा समृद्ध नेपाल बनाउनको लागि पस्फोरस नेपाल बनाउनको लागि आगामी दिनमा आइटीलाई सूचना प्रविधिलाई सरकारले राजनीतिक दलहरूले कसरी एउटा प्रोग्रामको साथ एउटा स्ट्राटेजीको साथ कसरी अगाडि बढाउनुपर्छ भन्ने लाग्छ यहाँलाई पहिलो कुरो जाने बुझेका मान्छेहरू त्यसमा आउनु पऱ्यो त्यो देखिएको छैन हजुर अब जस्तो नेताहरू हुन्छन् उहाँहरूलाई कुनै पनि त्यो किसिमको दक्षता छैन भनौँ न जुनले जुन पाए त्यही डिपार्टमेन्टहरू के अरे सम्हालेका छन् उहाँहरूबाट हामीले के आशा गर्न सक्छौँ उनीहरूलाई बुझाउनु पनि सक्दैन उनीहरूले बुझ्दैन 2 लाख रुपियाँको मैले स्यालेरी कुरा गर्दा कतिको टाउको नै फुट्ला जस्तो भयो कति नेताहरूले कहाँ हुन्छ यस्तो नचाहिने कुरा गरेर हुन्छ भन्नुभयो उहाँहरूले कति बुझ्नुभयो र उहाँहरूलाई बुझाउनु पनि सकिँदैन र अब यही पाराले भने एक्जिस्टिङ पार्टीहरूबाट केही पनि होला जस्तो मन लाग्दैन म त के भन्छु भने तपाईँहरू जस्तो अनुभवहरू विज्ञहरूको एउटा छुट्टै एउटा पार्टी खोल्नुपर्छ बुझ्नुभयो हिजो चाहिने जागिर खाएकाहरू जागिरका जबको अनुभव बटुलेकाहरू अहिले त ढुङ्गा हानेका र आन्दोलन गरेका बन्दुक चलाएकाहरूले देश चलाएन नि त बुझ्नुभयो त्यसले देश चलाएर त आज रिजल्ट यही आइरहेछ 30 वर्षसम्मको लागि एभ्री इयर 20% बजेट एलोकेट गर्नुहोस् म यो देशमा प्रत्येक वर्ष 5 वर्षपछि त एजुकेसनलाई पनि रिफर्म गर्नु पऱ्यो मेन पावर पनि त्यहाँबाट हामीले दक्ष जनशक्ति उत्पादन गर्दै जानु पऱ्यो
र पाँच वर्षमा यता हामीले चाहिँ इन्भाइरोमेन्ट पनि बढाउँदै जानु पऱ्यो. म 40,000 हाई पेइङ जब्स क्रिएट गर्न सक्छु, त्यो थाहा छ, सबै थाहा छ. कसरी गर्ने, जब क्रिएसन कसरी हुन्छ, इन्भाइरोमेन्ट बिल्ड कसरी गर्ने, मैले त त्यो एक्सपिरियन्स बटुलेको छु नि त. त्यो अनुभव विकसित देशमा बसेर मैले लिएको छु, संसारको द मोस्ट पावरफुल कन्ट्रीमा बसेर. त्यस्तै एग्रिकल्चरका विज्ञहरूले त्यो कुरा जानेका छन्, हेल्थ केयरका विज्ञहरूले त्यो कुरा जानेका छन्, टुरिज्मका विज्ञहरूले त्यो कुरा जानेका छन्, यहाँको चाहिँ जर्नालिज्मका विज्ञहरूले त्यो कुरा जानेका छन् नि त. हो कि नि भन्नु त, त्यो हिसाबबाट जिम्मेवारी दिँदै जाउँ न. अनि यो देश बन्दैन, मैले त कन्भिन्स गराएको छु. मैले मेरो दिएको प्रेजेन्टेसनबाट अलमोस्ट 100% पार्टिसिपेन्ट्सहरू कन्भिन्स छन्. मैले कन्भिन्स गर्न सक्छु जसरी मैले प्रेजेन्टेसन दिएर, बुझ्नु भने कि जसरी मैले नयाँ भिजन राखेर दिएको छु. हर सेक्टरले गर्न सक्छ कि 100% सक्छ, 100% हामी नयाँ जेनेरेसनलाई कन्भिन्स गर्न सक्छौँ यो देशमा परिवर्तन ल्याउन सक्छौँ. नत्र त यो खसी बोगा काटेर रक्सी खुवाएर चुनाव जित्ने अभियानले यो देश कहिले पनि भन्दैन. हजुर, र उहाँहरूको मनस्थिति त्यसैमा मात्रै छ. हजुर, धेरै धन्यवाद सर. हस्, यहाँले सूचना प्रविधि, साइबर सुरक्षा र यो समृद्धिको बारेमा आफ्नो अमूल्य विचार राखिदिनु भयो. थ्याङ्क यू सो मच सर. धन्यवाद. थ्याङ्क यू सो मच.